मतदाताको परिचय पत्र के काठमाडौँ भ्यालीभित्र पनि काठमाडौँ महानगरपालिकाभित्रको छ त्यो हो भने तपाईँ उठ्नुहोस्, ठिक छ हामी पनि साथ दिउँला। काठमाडौँको मुहार फेरिदिनुहोस्, काठमाडौँ मुहार फेरिदिनुहोस्। मेयरमा अथवा स्थानीय तहको निर्वाचनमा भने जुन नगरपालिकामा उनको भोटर लिस्टमा नाम छ त्यहाँ मात्रै मेयरमा उठ्न पाउँछन्। काठमाडौँ महानगरपालिकाको भोटर्सले ललितपुर महानगरपालिकामा त मेयर उठ्न पाउँदैन भनेदेखि उनी कहाँ गोर्खा जिल्लाको कुनै गाउँपालिका नगरपालिकामा भोटर लिस्टमा नाम होला। यहाँनिर मेयर उठ्छन् भनेर हल्ला गर्नु भनेको यो कुरौटीहरूको गफ मात्रै हो। हेर्नुहोस् किसिमको मान्छेको माहौल थियो नि, आशाको केन्द्रको बिन्दु थियो नि प्रचण्ड आयो अब के हुन्छ भन्ने कुरा। पहिले आशाको केन्द्रबिन्दु थिए सबैले उनले केही गर्छन् कि भन्थे। अब चाहिँ प्रचण्ड डस्टबिनमा फाल्न लागेको भइसक्यो। सत्तामा नजाउन्जेली राम्रो फिगरको रूपमा देखिए तर सत्ताको मात यसरी लाग्यो, मान्छेलाई बियरको मात रक्सीको मात लाग्यो जस्तो प्रचण्डलाई पनि सत्ताको मात लाग्यो र उनलाई कसरी पैसा कमाउनु पर्छ भनेर ठुल्ठुला व्यापारीहरूले ट्युसन पढाए। कम्युनिस्टहरू मिलाउने र आगामी निर्वाचनमा कम्युनिस्टहरूको बहुमत सरकार ल्याएर एमसिसीलाई क्यान्सल गराउने। किन सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गराएर एमसिसी क्यान्सल गर्न सक्छ। त्यो धारालाई टेकेर एमसिसी क्यान्सल गराउनु पायो भने मेरो विजय हुन्छ भन्ने चाहना गरेको चाइनाले आफ्नो विदेश मन्त्री त्यसै पठाउँदैछ नेपालमा। अनि चमेरो त भन्छ चमेरो भयो नि त, घरि उसमा गएर बस्यो घरि उसमा गएर बस्यो भने उसको चाहिँ राजनीति कस्तो भने उनी के भने जोसँग बस्न तयार। राजा वीरेन्द्रसँग पनि बस्न तयार भइसकेको थिए, राजा गेरेन्द्रसँग पनि बस्न तयार भएको त कुरा आउट भइसकेको छ। राजाहरूसँग मिलेर अरूलाई झ्याप पुरा पारेर फोहोरमा हाल्न पनि तयार, यता आएर काङ्ग्रेससँग पनि मिल्न तयार, यता आएर आन्तरिक रूपमा ओलीसँग मिलेको देखिहाल्यो। शेरबहादुर देउपाले सपोर्ट नगरेको उनको छोरी चितवनको मेयर हुन सक्दिन थिइन्। यदि एमाले सपोर्ट नगरेको भए कि प्रचण्ड आफै चितवनमा जित्न सक्ने थिएन। दुईटै कुरा हो नि त। प्रचण्ड युटर्न मैले सुन्दै प्रचण्ड युटर्न हुने मान्छे हुन्, कतिखेर कतातिर लाग्दैछन् ठेकान छैन। मदन भण्डारीको हत्या हुने बित्तिकै शक्तिमा को गयो एमालेमा? माधव नेपाल गयो त, खोइ त आफैले पनि गरेन नि। त्यही त आफैले भनेको नि त, उसले आफैलाई भनेको ऊ एमाले हुँदा विध्वंसकारी म गर्थेँ, त्यही त चरित्र छ नि बाँकी भन्न खोजेको। माधव नेपाल त आफै एक्लै पार्टीबाट बसेर उठेर वडा पनि जित्न सक्दैन। मैले केपी ओलीले आफैले चाहेर संसद भङ्ग गरेको होइन रहेछ, यो विदेशीहरूको दबावमा गरेको भन्ने कुरा प्रष्ट भइसक्यो भनेर उनले बोलिसके। उनले त 13 सिट भनेपछि केमा भनेको 13,000 ल भन्नु त। अहिले अब पहिलो पार्टी भने नेपाली काङ्ग्रेस नै हो, तर यहाँ के छ भने समानुपातिक सिस्टमको भरले कारणले गर्दाखेरि कसैको पनि बहुमत चाहिँ आउन सक्दैन। फेरि कहिले पनि आउँदैन। यी संविधान यस्तो बनाएको छ बहुमत नआउने गरी, यस्तो संविधान बनाइदिएछ कसैको पनि बहुमत नआओस् अनि मिलिजुली शासन गर्दाखेरि अनिखेर विदेशीहरूलाई आफूलाई यसो किन्न पाइयो सांसदहरू अनि आफ्नो निर्णयहरू लागू गर्न पाइयोस् भनेर यो सिस्टमको संविधान बनाइदिएका छन्। त्यही भएर यो संविधान काम छैन। यो संविधान काम त्यतिखेर हुन्छ यसमा संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री प्रणाली लागू गर्नुपर्छ। विद्यासुन्दर साक्य भन्ने मान्छे कछुवाको गतिमा हिँड्ने मान्छे हो क्या। काठमाडौँलाई कछुवाको गतिमा हिँड्ने मान्छे चाहिएको छैन। के काठमाडौँलाई फोहोरको सहर बनाउन सफल भयो त्यही भएर भोट दिने अब तपाईँ अहिलेको मेयरलाई? काठमाडौँ, भक्तपुर र ललितपुर तीनटाको मेयरमा जित्नको लागि नेवार चाहिँ नभएको छ सकस परिहाल्छ। डाक्टर स्वागत छ देख्दा टिममा फेरि। हस् धन्यवाद। चर्चा र फेरि डाक्टर बाबुराम भट्टराई मेयर बन्ने काठमाडौँ भन्ने कुरा तपाईँले पनि स्टेटस लेखेको थाहा पाएँ मैले भर्खरै। के बाबुरामको आवश्यकता खाँचो परेको काठमाडौँलाई? आवश्यकता र खाँचो देशलाई जो पनि कुनै के पुछेको टालो त काम लाग्छ भन्छन् होइन होइन। अनि भनेपछि झन् डाक्टर बाबुराम भट्टराई जसलाई म तपाईँलाई बताइदिउँ नुवाकोटमा यो माओवादीहरू भूमिगत रहँदाखेरि है 58 सालतिरको कुरा होला है, म पत्रकारिता पढाउनु भने त्यहाँ गएको थिएँ नुवाकोटमा। बालबालिकालाई सेभ द चिल्ड्रेनको एउटा प्रोजेक्ट थियो। त्यतिखेर मैले बालबालिकालाई तामाङ जातिको बढी बालबालिकाहरू गाउँबाट आएका थिएँ क्या त्यसमा। नुवाकोट कुरा गर्दैछ है। उनीहरूलाई मैले के भने उनीहरू कतिको क्षमता रहेछ बुझ्नको लागि 5वटा सामान्य ज्ञान लेखन भनेको एकजना बहिनी ल्याएको थियो नि दक्षिण एसियाकै सबैभन्दा के अरे जान्ने वैज्ञानिक भनेर डाक्टर बाबुराम भट्टराई भनेर लेखेर ल्याएको थिएँ क्या, वैज्ञानिक भनेर लेखेर ल्याएको थिएँ। अनि मैले त त्यो हेरिसकेपछि त सङ्कटकाल छ हेर्नुहोस्, यो बहिनीले बाबुराम भट्टराई लेखेर आएको छ। अनि मैले सोधेँ तपाईँले कुरा कसरी थाहा पाउनुभयो? अनि हाम्रो गाउँघरमा त्यही भन्छन् सर भन्यो भने। ल ठिक छ, त्यसो गाउँघरमा प्रचार गरेको रहेछन् उनी ठुलै मान्छे हुन् भनेर। एकपटक म बारा जिल्लामा गएको थिएँ हेर्नुहोस्, गाउँतिर मधेस आन्दोलनको बेलामा। म त्यहाँ पुगेको बेला एउटा प्रहरीलाई
जनतान्त्रिकवाला हुन्छ नि त्यो मधेसकोले गोली हानेर मार्दैछन्। पहिले बोलाएछन्, बार्गेनिङ गर्न पैसा यति दिन्छौँ हजुर, तपाईँ आफै एक्लै आउनुहोस् भनेर गएर गोली हान्दैछन्। हेर्नुहोस् है, एक्लै गयो गोली हानेर मारिदिए। म त्यो एरियामा त्यतिखेर त्यहाँ गयो भने बाबुराम भट्टराई यहाँ बसेको थियो यो गाउँमा भन्दै क्या पहिले। त्यतिखेर हेर्नुहोस् भूमिगत हुँदा यहाँ पनि बसेको, यो हाम्रो गाउँमा बसेको बाबुराम भट्टराई। त्यही बाबुराम हामी मजाले चिन्छौँ भन्छन्। हेर्नुहोस् अब त्यो एरियामा अब तराईतिर पनि त्यसरी कुरा छ। हेर्नु बाह्र जिल्लाको होइन, भाडा पनि त्यो छ। नेपालको काठमाडौँ भ्यालीको जुन सडकहरू विस्तार गर्ने काममा त नाम कमाएकै हुन्, गरेकै पनि हुन् नि। गरेकै हुन्। अहिले अवस्था कस्तो हुन्छ होला भन्नुहोस् त। हो, गरेकै हुन्। त्यही भएर उनको आवश्यकता हो। तर उनले मेयर भएर गरेको होइन नि त। उनी प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुँदा गरेका कामहरू साहसी व्यक्ति त रहेछ नि। साहसी व्यक्ति त हुन्। तर अहिले जुन हल्ला चलिरहेको छ मेयरको लागि भनेर, त पनि काठमाडौँको टोखातिर कता बस्छन् होइन, बस्छन् होइन त्यहाँ। तर भोटर लिस्टमा भोट अस्तिको 74 सालको चुनावमा कहाँ गएर भोट हाले त भन्दा उनी उठेको कहाँबाट जितेको भन्दाखेरि गोर्खाबाट। गोर्खामा सांसदमा त जहाँबाट उठाउनु जित्न पाइन्छ, नियम के छ भने देशभरि कुनै पनि ठाउँबाट उठ्न पाइन्छ भन्ने छ। पहिले 2 ठाउँ उठ्न पाउँथ्यो, अब त 1 ठाउँ मात्रै उठ्न पाइन्छ। त्यो नियम चेन्ज छ नि त अहिले। तर के छ भने मेयरमा अथवा स्थानीय तहको निर्वाचनमा भने जुन नगरपालिकामा उनको भोटर लिस्टमा नाम छ त्यहाँ मात्रै मेयरमा उठ्न पाउँछन्। काठमाडौँ महानगरपालिकाको भोटर्सले ललितपुर महानगरपालिकामा त मेयर उठ्न पाउँदैन भनेदेखि उनी कहाँ गोर्खा जिल्लाको कुनै गाउँपालिका नगरपालिकामा भोटर लिस्टमा नाम होला। अस्ति उता भोट हालेका थिए। अब तिनको यहाँनिर मेयर उठ्छन् भनेर हल्ला गर्नु भनेको यो कुरौटीहरूको गफ मात्रै हो। हेर्नुहोस्, तर डाक्टर बाबुराम आफैले ट्विट गरेको नि त, फ्रान्सको इक्जाम्पल दिएर देख्नु भएको छ नि त। हो, अनि फ्रान्सको इक्जाम्पल दिएर ट्विट गर्नुको मतलब फ्रान्समा त फ्रान्सको कानुन यहाँ कानुन पल्टाएर हेर्नु पऱ्यो नि त। मलाई अहिले के कुरा याद आइरहेछ भनेदेखि नि कृष्णप्रसाद भट्टराई अन्तरिम कालमा प्रधानमन्त्री हुँदाखेरि कृष्णप्रसाद प्रधानमन्त्री उसँग एउटा गृहमन्त्री थिए है, काङ्ग्रेसकै थिए। तर मैले नाउँ अलिक बुढा मान्छे थिए तिनी, अब पछि फेरि चुनाव उठेनन्। तर गृहमन्त्रीको हैसियतले उनी जहाँ उनको घर भएको ठाउँमा उनी भोट हाल्न भनेर गए क्या। बुथमा भोट हाल्न भोटर लिस्टमा नामै थिएन। गृहमन्त्रीको नाम भोटर लिस्टमा नभएर उनी रित्तै फर्की मेन न्युज बन्यो त्यो। गृहमन्त्रीले आफ्नो भोटर लिस्टमा नाम छ कि छैन थाहा छैन भने जस्तै त्यस्तै नपरोस् डाक्टर बाबुराम भट्टराईज्यू। किन माघ 25 गतेभित्र बसाइँ सरे गरेर ल्याएको हो भने उहाँले पाउनुहुन्थ्यो। ल्याएको हो भने उहाँले ट्विटमा लेख्नु पऱ्यो नि त, मेरो भोटर लिस्टमा यो ठाउँमा नाम छ भनेर। तर अब चाहिँ डाक्टर बाबुरामलाई अहिलेसम्म गरेका विभिन्न टिका टिप्पणी सँगसँगै मेयर बनेर काम गरेरै आफू एउटा सच्चा नेता भएको हिसाबमा अगाडि बढ्न खोजेका त होला नि त। अलिकति त्यो बुझ्न सकिएला। तर कानुन अनुसार मिल्नु पऱ्यो नि। उनको भोटर लिस्ट सबभन्दा पहिले त उनले अब ट्विट गरेर यत्रो मान्छेहरूले कुरा गरिरहेछ नि त। अहिले सबैतिर लहरै चल्यो। सबैले भन्छ ल बाबुराम भट्टराई भन्दैछन्। नानुमैया दाहाल जस्तो मान्छेले जितेको ठाउँ काठमाडौँ, हावामा जित्छ नि त मान्छेले। यहाँ त नानुमैया दाहालको कुनै सङ्गठन थियो त, युवाहरू भिडिदिए जित्दिए, याद छ नि तपाईँहरूलाई। अब त्यस्तै गरेर तपाईँले के गर्नु पऱ्यो भनेदेखि डाक्टर बाबुराम भट्टराई ट्विट गर्न माहिर छन्। 12 बजे पनि राति गरेर आउँछन्, 1 बजे पनि गरेर आउँछन्। कम्तीमा मेरो भोटर लिस्टमा नाम यहाँ छ भने क्लियर गरिदिनु पऱ्यो। जनतालाई आश देखाउने भरेखेरि रोगिन्छ भनेर गरे त तपाईँ उहाँको हाइट घट्छ नि त। त्यसैले तपाईँको भोटर लिस्टमा नाम कहाँ छ अथवा मतदाता नाम। तर काठमाडौँ जिल्लालाई त्यस्तो आवश्यकता छ र बाबुरामलाई पनि इन्ट्रेस्ट काम हुन्छ भनेदेखि त्यसलाई कानुन त सच्याउन पनि सकिन्छ। कस्ता यस्ता संविधानका यहाँ कुरा होइन, त्यो त असम्भव। किनभने अनि के ऊ चाहिँ तेस्रो ध्रुवको संविधानभन्दा माथिहरू मान्छे होइन नि त। राज संस्था हुँदाखेरि जस्तो तपाईँले हेर्नु, राजाले वीरेन्द्रले घोषणा गरेर लोकसेवा नदिकन अधिकृत बनाएको थिए नि लोकमान सिंह कार्कीलाई। अरू सबै लोकसेवातिर दिएर पास गरेर जानुपर्ने तिनलाई त मुखले नै बनाएको नि, हुकुम बक्स भएर बनाएको, त्यसले जात दिएर पास गरेको होइन नि त होइन। त्यस्तो त्यो राजाको पालामा हुन्थ्यो होला। तर अब अहिले उनले माघ 25 गतेभित्र बसाइसराई गरेर ल्याएको भए उनी मेयरको दावेदार हुन सक्छन्। तर मलाई लाग्दैन कि उनले यो, नत्र पहिले नै उनले चर्चा गर्थे। अब सबभन्दा ठुलो कुरा कानुनमा, जो पनि कानुनभित्र रहनुपर्छ नेपालीहरू। त्यसैले हामीले कुरा गर्दा के गर्नुपर्छ भने ठिक छ बाबुराम भट्टराईलाई जस्तै फ्रान्सको कुनै प्रधानमन्त्री पछि गएर मेयर भयो त्यसले काम गरेर राम्रो भन्ने इक्जाम्पल दिएर म पनि हुन सक्छु भन्ने उहाँलाई ख्वाब हुनसक्छ। हो, त्यही भएको छ। तर फ्रान्सको कानुनमा जहाँ पनि उठ्न पाउने भने थियो होला। यहाँनिरको कानुनमा त्यो महानगरपालिकाको त भोटर्स हुनु पऱ्यो कि त उहाँले म भोटर्स यहीँको हुँ भन्नु पऱ्यो। अब भन्नु पऱ्यो नि। अब त जनता त अब
बाबुराम बास्ना खोइ त अनि आशा भयो। त्यही त त्यो कुरा ल्याउनु पर्यो। अब त अहिले त मैले तपाईँले हेर्नु उहाँको त अहिले तपाईँले खोज्नु भयो भने टोखा भन्नु छैन। अब टोखा काठमाडौँ जिल्लाको कुन चुनावी क्षेत्र हो, संसदीय क्षेत्र, त्यसपछि त्यो प्रदेशको कुन क्षेत्र हो त्यति खोजिसकेपछि त्यो वार्ड नम्बर कति भनेर खोजेपछि भोटर लिस्टमा नाम देखिन्छ। आफै हामी पनि खोज्न सक्छौँ त्यो ठेगाना थाहा पाइसकेपछि। त्यसैले अब यत्रो चर्चा भइसकेपछि डाक्टर बाबुराम भट्टराईको एउटा दायित्व हो ट्विट धेरै गर्ने मान्छेले तपाईँको मतदाता नामावली मतपत्र के अरे मतदाताको परिचय पत्र हुन्छ नि, मतदाताको परिचय पत्र के काठमाडौँ भ्यालीभित्र पनि काठमाडौँ महानगरपालिकाभित्रको छ त्यो हो भने तपाईँ उठ्नुहोस्, ठिक छ हामी पनि साथ दिउँला। काठमाडौँको मुहार फेरिदिनुहोस्, काठमाडौँको मुहार फेरियो भने विदेशीहरूले अर्कै किसिमले मूल्याङ्कन गर्छन्। तर तपाईँको भोटर लिस्ट उहाँ छ भनेदेखि जनताले हौसाइदिने बित्तिकै कसैले कुरा राखिदिने बित्तिकै अनि म योग्य छु भनेर कानुनअनुसार तपाईँ योग्य त भएन नि त। किनभनेदेखि यहाँको मतदाताको अधिकार तपाईँ अर्को ठाउँको मतदाताले खोज्न आउनु खोज्न पाइएन। तपाईँ कहाँको मतदाता हो पहिले त्यो क्लियर हुनुहोस्। कि नेपालको कानुनमा संसदीय चुनावमा उठ्न र स्थानीय चुनावमा उठ्नको लागि उम्मेदवार हुनको लागि फरक छ। मानव कानुनगत रूपमा बाबुराम भट्टराई उठ्न सक्ने अवस्था भयो भने तपाईँ साथ दिनुहुन्छ? कसै होइन, त्यही त कानुनमा हुँदैन त्यो हो। तपाईँले मैले भने हो। म त के भन्दैछु भने मेरो सिद्धान्त के छ भनेदेखि भारतमा स्थानीय चुनाव पार्टीगत हुँदैन। यी छिमेकी भारत छ नि त, चीनमा चुनावै हुँदैन मतलब भने छिमेकी कहिले चुनाव हुँदैन। भारतमा चुनाव हुन्छ आवधिक निर्वाचन, तर स्थानीय चुनाव कहिले पनि पार्टीगत हुँदैन। भनेपछि नेपालमा पनि स्थानीय चुनाव पार्टीगत हुनु हुँदैन भनेर नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेको महेन्द्र नारायण निधिले एकपल्ट कुरा उठाएकै हो। उनी त अहिले मरेर गइसक्यो, उनको छोरा विमल निधि हुनेहरूले महेन्द्र निधिले एकपल्ट पार्टीभित्र स्थानीय चुनाव पार्टीगत रूपमा नगरौँ भन्ने कुरा उठाएकै हो। तर उनको कुरा गिरिजाप्रसाद कोइरालाले सुन्दिएन अथवा पार्टीले सुन्दिएन। नसुनेपछि के भने नेपालमा अहिले तपाईँले हेर्नु भने धेरै ठाउँ अहिले एउटा अभियान चलेछ स्वतन्त्र उम्मेदवार उठाउनुपर्छ, स्वतन्त्र जिताउँ भनेर। स्वतन्त्र उम्मेदवारको चलिसकेपछि यहाँ के छ भनेदेखि म पनि मध्य प्रदेशमा धेरै घुमेँ। धेरै मान्छेले त्यही भारतको पक्ष जस्तै कुरा गर्छन्। यहाँ पार्टीगत रूपमा भइदिएपछि यहाँ सबैजना धेरै फुट भएर गाउँघरमा धेरै द्वन्द्व भयो। व्यक्तिगत रूपमा भयो भने त्यो द्वन्द्व हुँदैन, कम हुन्छ भन्ने कुराहरू गाउँको विश्लेषण छ। यही कारणले गर्दाखेरि अब पार्टीगत रूपमा गएर उठ्ने हुन् अथवा स्वतन्त्र भएर उठ्ने हुन्, एउटा ब्रान्ड जुन छ डाक्टर बाबुराम भट्टराईको त्यो ब्रान्ड अनुसार उठ्ने हुन् भने हामीले उनलाई स्थानीय निर्वाचन म भने स्थानीय निर्वाचन व्यक्तिको आधारमा भोट दिनुपर्छ भन्ने म जस्तो व्यक्तिले धेरै छन् काठमाडौँ भ्यालीमा। त्यसैले उहाँलाई भोट दिन्छन्। तर तपाईँले हेर्नुभयो भने केशव स्थापित एमालेको पनि कम छैनन्। फेरि हेर्नुहोस् केशव स्थापित पनि उठ्नलाई जोडतोड गरिरहेछन्। अनि केशव स्थापितले तपाईँले त्यो सडक जुन बनायो भन्नु नि अब बाबुराम भट्टराईले, तर माइतीघर मण्डलमा जुन आन्दोलन गर्न मान्छे जान्छन् त्यहाँनिर आन्दोलनको मिड पोइन्ट भएको छ त्यो माइतीघर मण्डलमा म एसएलसी पास गरेर यहाँ आउँदाखेरि ठुल्ठुला घरहरू थियो त्यहाँभित्र, पुरै थियो होइन त। त्यो घर अर्कोपल्ट आउँदा घर त पुरै भत्काएर त्यहाँ भएको देखेर छक्क पऱ्यो, कसले गर्यो यो त यत्रो ठुलो काम कसरी भत्काउनु सक्छ भने केशव स्थापित भने वाह राम्रो काम गरेछ केशव स्थापितले भन्ने पनि मलाई भयो होइन। अब त्यो भएपछि के देखिन्छ भने काम त केशव स्थापितले पनि गरे नि त। तर यहाँ त विद्यासुन्दर साक्य अझै पनि उठ्न खोजिरहेको छ। मैले काठमाडौँलाई सुन्दर बनाएँ, मलाई नगरवासीहरू मदेखि खुसी छन् भनेर अस्ति देख्नु भएन प्रस्तुति? त्यो विद्यासुन्दर साक्य भन्ने मान्छे कछुवा गतिमा हिँड्ने मान्छे हो क्या। काठमाडौँलाई कछुवाको गतिमा हिँड्ने मान्छे चाहिएको छैन, अलिक क्रिएटिभ मान्छे चाहिएको। 100 दिनका कुरादेखि विभिन्न योजना कस्ता रहन्छ? मोनोरेलदेखि लिएर सारा खोइ त सबै फेल भयो त। जुन उसले काठमाडौँको चौकमा फोहोर अहिले आउँदा पनि हामी फोहोर हिजो आज भर्खर हाम्रो एकजना भक्तपुरमा घर भक्तपुरदेखिको के अरे किर्तिपुर जाने किर्तिपुरमा क्याम्पस पढाउँछ हाम्रो साथी हुन्छ सेन्ट्रल पढाउँछ उहाँले। आज मैले उहाँले स्ट्याटस हालेको देखेँ। अनि जुन कुराको मेरो अगाडि नपरोस् भन्छु त्यही कुरा ठाउँ ठाउँमा पर्छ भनेर त्यो के हो भन्दाखेरि फोहोरको थुप्रो भन्नुभयो क्या। चोकचोकमै छ भनेर लेख्नुभयो। हेर्नुहोस् भने भन्दाखेरि के काठमाडौँलाई फोहोरको सहर बनाउन सफल भयो त्यही भएर भोट दिने अब विद्यास तपाईँ त्यो अहिलेको मेयरलाई फोहोर यो अवस्था यथा हुँदा हुँदै विद्यासुन्दर साक्य खुसीका साथ भनिरहेछन्। कसरी सकेका भन्न? त्यो त अब कि त फोहोरमा हिँड्ने बानी परेको त भन्छन् नि उनीहरू त्यही फोहोर उनीहरूको लागि बानी त्यही होला। किन जुन मेयर
फोहोरदेखि एलर्जी लाग्छ, त्यसले त सबभन्दा पहिलो काम त फोहोर व्यवस्थापन गर्न लाग्थ्यो नि त। यहाँ किन फोहोर त यस्तै हो, संसारै यस्तै हो भनेर फोहोरलाई वास्तै नगर्ने प्रवृत्तिको हुल बढी भइदिएकोले यो ठाउँ यस्तो भइरहेछ। जो फोहोरमा कमिसन छैन क्या, सबभन्दा ठुलो कुरा त्यहाँ कमिसन भइदिएको भयो नि, त्यो मेयरले पहिले त्यही काम गर्थ्यो। जुनमा बढी कमिसन हुन्छ त्यसमै गर्छ, त्यो त माथिदेखि तल त्यही छ। त्यो फोहोरमा कमिसन आउने चलखेल भइदियो भने त्यसमा काम। मैले हेर्नुहोस्, म सोलुखुम्बुको सदरमुकाम गएँ, सल्लेरी होइन, म यता चाहिँ तपाईँले हेर्नुहोस् धुलीखेल गएको छु। धुलीखेलको मेयर जो चाहिँ अहिले देशभरिको मेयरहरूको सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँको सफाइको प्रोजेक्ट हेर्नुहोस् कस्तो गजबको छ। सोलुखुम्बुमा म जाँदाखेरि के अरे त्यहाँ फोहोर नगरपालिकाले किनिदिँदो रहेछ। त्यो गाडी लिएर गएको छ, जोखै कति भयो भने यो घरको कति भयो आज भने 1 महिनामा कति हुन्छ, अनि त्यो पैसा दिने भने मेरो यो प्रत्येक फोहोर बिक्री हुन्छ भन्ने कन्सेप्ट भएर त्यो कबाडीमा बिक्री भएको जस्तै नगरपालिकाले आफैले किनिदिने भयो। सबै उनीहरूले फोहोर जम्मा गरेर नगरपालिकालाई बेच्ने सिस्टम। भने फोहोर कुनै नगरपालिकाले फोहोर किन्छ, कुनै नगरपालिकाले पैसा दिनु पर्दैन, सित्तैमा फ्याल गर्दा नि फाल्न सक्दैन भन्दै थियो। के महानगरपालिका भन्नु त काठमाडौँ। त्यसले त फोहोरको सवालमा नेता मेयरहरू विदेश सरकार उहाँ खुसी छन् त यही कुरामा, त्यही भएर परिवर्तन खोइ त होइन, खुसी छैन। तपाईँले मैले देखेँ, म विद्यासुन्दर उनको काठमाडौँ मेरो बसाइ त होइन, म त ललितपुर बस्छु होइन। ललितपुरको मेयर अलिकति युनिक खालका छन्। हेर्नुहोस् फेरि यहाँनिर चिरीबाबु होइन, चिरीबाबुले के भने 1 लाखै बिट मारेर मेयरको टिकट ल्यायो नि त। तपाईँ जित्नु सक्नुहुन्न, तपाईँलाई टिकट हुँदैन भनेर शेरबहादेवले भन्दाखेरि त्यसो म नजित्यो भने 1 लाखको बाजी मारौँ नि त, म जितेर देखाइदिन्छु भने हो भनेपछि अनि उनले चुनाव जितेर देखाइदिए। जितेर देखाएपछि बाजी मार्नुभयो त पैसा दिनु पऱ्यो नि भनेपछि अब 1000 चाहिँ नोट दियो। धेरै त नदिनुहोस्, एक नमुनाको 1000 दिनु भनेर त्यो 1000 शेरबहादेवले सिग्नेचर गरेर दिएको पैसा अहिले पनि उहाँले खाममा हालेर राखिरहनु भएको छ मेयरले। त्यो एउटा जितियो नि त भनेर। अब मैले के देखेको छु भनेदेखि कहाँ चिरीबाबु कहाँ त्यो धेरै विद्यासुन्दर अलिक धेरै फरक छ। अलिक मान्छे क्रिएटिभ पनि हुनु पऱ्यो, एउटा गाउँघरमा भिजेको पनि हुनु पर्यो। ती विद्यासुन्दर चाहिँ गाउँघरमा भिजेको होइन, त्यो एमाले टपक्क टिपेर ल्याएर कुनै नातागोता पर्ने भएकोले उसलाई त्यहाँ ल्याइदिएको हो। अब त्यस्तो अवस्थामा अहिले के देखिन्छ भनेदेखि बाबुराम भट्टराईको एउटा चाहिँ कमजोरी के हुन्छ भने तपाईँले हेर्नु भने काठमाडौँ भक्तपुर र ललितपुर 3टाको मेयरमा जित्नको लागि नेवार चाहिँ नभएको छ, सकस परिहाल्छ। नेवारै चाहिन्छ, नेवारै चाहियो नि त त्यहाँनिर। को छ तपाईँ हेर्नुहोस्, सबै 3 ठाउँमै को छ त? जितिरहेको कसले छ त? एउटा गणेशमान सिंहको कारणले गर्दाखेरि गणेशमान सिंहको धर्मपुत्र भने उसले पनि त के अरे नेवारी समुदायकै भयो भने काठमाडौँको नेवार बाहेक मेयरमा कसले जितेको छ? एकपल्ट काङ्ग्रेसले उठाएको थियो राजनीतिक रूपमा बहुदल व्यवस्था आउनुभन्दा अगाडि। तपाईँ थाहा छ त्यो अहिले कुनै कलेजको सञ्चालक समितिको अध्यक्ष हुन्छ बानेश्वर क्याम्पसको, त्यतिखेर मेयर उपमेयर 2टै काङ्ग्रेसले जितेको थियो नि पञ्चायतकालमा पनि। त्यो त्यतिखेर चाहिँ उनी नेवार थिएनन्, किन त्यहाँ राजनीतिक सङ्घर्षको कुरा बढी थियो। तर अब अहिले आएर यहाँनिर नेवार बाहेक अरूलाई जसले उठायो त्यो मान्छे कमजोर। त्यसो डाक्टर साहब, चुनावी माहौल सुरु भयो जस्तो नेताहरूले र यस्तै विभिन्न सांसद देखेर एउटा अगाडि बढ्यो भन्ने लागिरहेछ हामीलाई। त्यो सँगसँगै प्रचण्ड पनि अत्यन्तै चर्चा रहन्छन् र अहिले अझै पनि भन्दैछन् कि विभिन्न कुरा चाहिँ थाहा रहेर भने जस्तो भयो भने यो पहिलो पार्टी हुन्छ भने आज पनि पोखरामा भनेको कुरा आइरहेको छ समाचारमा। कुन हिसाबमा भन्दैछन्? साँच्चै नै हो प्रचण्ड अब त्यो अवस्थामा पुगेका हुन्? 100 मिटरमा दौडिने 50 जना भए पनि सबैले फर्स्ट हुने, म फर्स्ट हुने दौडिन्छ, म सेकेन्ड हुन्छु, म थर्ड हुन्छु, म फेल हुन्छ, कोही दौडिन्छ? 100 जना दौड्यो। 100 मिटर दौडमा कहीँ खेलकुद खेलाडीहरू जो कुद्छ त्यहाँनिर जो पनि म फर्स्टै हुनु भन्छ कुद्छ नि त। परिणाम नआएसम्म त ऊ फर्स्ट हुने हो कि सेकेन्ड हुने हो कि अथवा लास्टमा पर्ने हो थाहा हुँदैन। तर प्रचण्ड त प्रतिस्पर्धी हुन् नि। त्यो प्रचण्ड हेर्नु पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको छ, 10 वर्ष सङ्घर्ष गरेको छ, पटक 2 पटक प्रधानमन्त्री भइसकेको मान्छे, अहिले पनि उनका मान्छेहरू मेयर उपमेयरहरू थुप्रा छन्, उनका मान्छे मन्त्री पनि छन्। त्यसले गर्दा त्यो पार्टी नै होइन, त्यो केही होइन, हतियार मात्रै भन्नु चाहिँ हुँदैन। किनभने पहिलेको जस्तो चाहिँ छैन। फेरि पहिलेको 10 वर्ष जनयुद्ध पछाडि तुरुन्तै आउँदाखेरि जुन उनको चार्म थियो नि, जुन किसिमको मान्छेको माहौल थियो नि, आशाको केन्द्रको बिन्दु थियो नि प्रचण्ड आयो अब के हुन्छ भन्ने कुरा। पहिले आशाको केन्द्रबिन्दु थिए,
सबैले उनले केही गर्छन् कि भन्थे। अब चाहिँ प्रचण्ड डस्टबिनमा फाल्न लायकको भइसक्यो। कसरी त्यो भन्न सक्नुहुन्छ डाक्टर साहब? प्रचण्ड जस्ता मान्छे डस्टबिनमा फाल्न लायक त हो त। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि प्रचण्डले के चाहिँ गरे त? ल, कुन उपलब्धि गरे प्रचण्ड भन्नु देखाउँदै एउटा पनि गर्न त अरू ओली देवालले पनि के गरेर? त्यही त कसैले भने प्रचण्डले एउटा कुरा भनेको छ नि, मैले तपाईँ बताउँछु। प्रचण्डले के भनेको छ भने भावुक हुँदाखेरि उनले मनभित्रको कुरा गर्दा एउटा कुरा भनेछन्, जुन कुरालाई म धन्यवाद भन्छु। त्यो कुरा के हो भनेदेखि के नगर्छु भनेर आयौँ, सत्तामा पुग्यौँ, तर यहाँको ब्युरोक्रेसी, विदेशी हस्तक्षेपहरूले हामीले चाहेअनुसार काम गर्न दिँदो रहेनछ। हो यो भनेको नि उसले त सत्य कुरा बोल्यो नि त। मैले भनेको प्रचण्डलाई मात्रै होइन, कृष्ण प्रसाद भट्टराई जो जोगी भएरै बसे, तिनलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन लगाए कसले भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले, होइन, नत्र अवश्य प्रसाद ल्याउँछु भनेर, जबकि आफ्नै पार्टीको मान्छे थियो। त्यो गिरिजाप्रसाद कोइराला आफ्नो मनले भन्यो भने नि त, भारतलाई त मन परेन को कृष्ण प्रसाद भट्टराई, भारतले उसलाई फाल्नु पर्ने भयो, उसले युज गर्यो उसलाई पनि। अमेरिकाले कसलाई युज गर्नु पर्यो, कसलाई फाल्नु पर्यो, उसलाई फाल्छ। त्यसै गरी के हुन्छ भने हामी विदेशीहरूको दबाबमा यसरी परेका छौँ। त्यही एमसिसीको कुरा गर्नुहोस् न, प्रचण्डले भन्यो नि त, लाचारी देखायो नि त। हो नि त, हाम्रो पार्टीको बहुमत मान्छे एमसिसीको विरोधमा छन्, तर के गर्नु, पार्टी पनि बचाउनु पर्यो, सभामुखको पद पनि बचाउनु पर्यो, सरकारबाट पनि हामी फ्याँकिन्थ्यौँ, सभामुख पनि हाम्रो जान्थ्यो, पार्टी पनि ध्वस्त हुन्थ्यो। त्यही भएर मैले बाध्य भएर एमसिसी पास गर्नु परेको है भनेर उसले विरह गाए कोसँग? आफ्नो कार्यकर्तासँग। त्यसले गर्दाखेरि हेर्नुहोस् त, चर्को विरोध गर्ने नारायण काजी श्रेष्ठ के भन्दैछन्, अब मेरो मुखमा टेप लाग्यो, कहिलेसम्म चुनावसँग म अब एमसिसीको बारेमा बोल्दिनँ भन्छन्। भने एमसिसीको बारेमा नबोल्ने मौन व्रत धारण गर्नु पर्यो नारायण काजी श्रेष्ठ जस्तो व्यक्तिले भनेदेखि कम्युनिस्टको हालत के भएको होला अहिले? भनेपछि देश सतीले शराबको देश भन्छन् नि, सतीले शराबको देश भने जस्तै प्रचण्ड आफैमा व्यक्तिगत रूपमा देशलाई केही नगरौँ, लुटी खायौँ, भोटी खायौँ भन्ने खालको चरित्रका होइनन्, तर उनी बाध्य भएर यहाँको इन्भाइरोमेन्ट, यहाँको कर्मचारी ब्युरो, यहाँको सुरक्षा निकाय, यहाँको विदेशी प्रभाव अथवा यहाँको अन्डरवर्ल्डमा रहेका भन्नु व्यापारीहरूको प्रचण्डकै भनाइअनुसार उहाँको भनेको के भने करिब अरबौँ खर्च गरेर मेरा विरुद्ध र पार्टीका विरुद्ध लागेका भनेर भन्न थालिसक्यो कि नि त। त्यसरी गिरुवा लाग्छ क्या उहाँलाई? होइन, अब अरबौँ खर्च गरेर त उहाँ पनि त अरबौँ खर्च गरेर अरबौँ पैसा लिएर राजालाई हटाउन लाग्नु भएकै हो नि त। पहिले लागेको होइन र? भारतबाट ट्रकका ट्रक हतियार बम बारुद ल्याएर उहाँले त्यो, मलाई के लाग्छ भनेदेखि नि, यहाँ जुन आन्दोलन उहाँले गर्नुभयो, त्यो आन्दोलन गणतन्त्र ल्याउनु भने के राजा हटाउनु त हो? राजा हटाउनको लागि खर्च गर्नुभयो। त्यो के आफ्नो घरको सम्पत्ति ल्याएर खर्च गर्नुभएको थियो? ब्याङ्क लुट्नु भएको थियो नि त, लुटेको हो नि त ब्याङ्कहरू त। ब्याङ्क लुटेको, ब्याङ्कमा लुट्दाखेरि अथवा विदेशीहरूसँग पैसा ल्याउँदाखेरि, विदेशीहरूसँग पैसा जस्तै क्यान्टनमेन्टको पैसा तपाईँले भ्रष्टाचार गरेर बाबुराम भट्टराईले भनिरहेको छ, मैले भने त होइन नि त। यी सबै कुरा हेर्दाखेरि के भने प्रचण्ड सत्तामा नजाउन्जेली राम्रो फिगरको रूपमा देखिए, तर सत्ताको मात यसरी लाग्यो, मान्छेलाई बियरको मात, रक्सीको मात लाग्यो जस्तो प्रचण्डलाई पनि सत्ताको मात लाग्यो र उनलाई कसरी पैसा कमाउनुपर्छ भनेर ठुल्ठुला व्यापारीहरूले ट्युसन पढाए। उनको पैसाहरू, इलिगल पैसाहरू ठुल्ठुलो व्यापारीहरूले सँगसँग राखिदिए। जसले पैसा राखिदिएको छ त्यसको पक्षमा उनले भटाभट निर्णय गर्न थाले। एकपल्ट ब्ल्याक मनीलाई व्हाइट मनी बनाइदिएको थियो नि त माओवादीको पालामा, अर्थमन्त्री हुँदाखेरि के अरे हाम्रो डाक्टर बाबुराम भट्टराई। अब अहिले पनि प्रयास गर्दैछन् ब्ल्याक मनीलाई व्हाइट मनी बनाऊ भनेर। अब यी सबै प्रपञ्चले के देखिन्छ भने नेपाल ब्ल्याक मनी थन्काउने ठाउँ, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने उर्वर भूमिको रूपमा नेपाललाई विकसित गर्न खोज्छन्। र त्यसमा प्रचण्डले साथ दिन्छन् भने त आर्थिक पाटोलाई के थाहा रहेछ? माओवाद थाहा छ, आफै राजनीतिक कुरा थाहा रहेछ, तर आर्थिक पाटोमा यिनी असफल रहेछन्। त्यसो भएदेखि ओली र प्रचण्ड मिल्ने सम्मान पनि कुराकानी कहाँ कहाँ आउनु थालेको छ? सम्मान छ अबको चुनावमा? यो त मैले अस्ति भनिसकेँ तपाईँलाई भने, विदेश मन्त्री जुन आउँदैछन्, विदेश मन्त्रीको विभिन्न टार्गेटहरूमध्ये 3टा टार्गेट मैले कुरा गरेको थिएँ। 3टा मध्ये एउटा टार्गेट त के हो भने कम्युनिस्टहरू मिलाउने र आगामी निर्वाचनमा कम्युनिस्टहरूको बहुमत सरकार ल्याएर एमसिसीलाई क्यान्सल गराउने। किन सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गराएर एमसिसी क्यान्सल गर्न सक्छ। त्यो धारालाई टेकेर एमसिसी क्यान्सल गराउनु पायो भने मेरो विजय हुन्छ भन्ने चाहना गरेको चाइनाले आफ्नो विदेश मन्त्री त्यसै पठाउँदैछ नेपालमा। किन पठाउँदैछ विदेश मन्त्री? हो, उसले त मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, एउटा त के भने हाम्रो पनि
यो बिआरआई कन्सेप्टलाई कार्यान्वयन गरिदिनु पर्यो नि भनेर सरकारसँग विपक्षसँग कुरा गर्नु हेर्न त पाइएन छिमेकी राष्ट्र हिसाबमा एउटा सम्बन्धको हिसाबमा आउन सकेका हुन्छ त्यही त भने त्यही त एउटा त त्यो बिआरआई कन्सेप्ट पुरा गरिदियो भने आउनु पाइयो नि त किनभने त्यो त गर्न पाइयो दोस्रो के भने कम्युनिस्टहरू तिमीहरू एक हो है हाम्रो फेभरको सरकार यहाँ हुनुपर्छ भन्ने हो तेस्रो के हो भने तिमीहरू एक हुँदैन भनेदेखि तिमीहरू आफ्नो आफ्नो धुनमा हिँड्छौ भनेदेखि खबरदार तिमीहरूलाई अब माया गर्ने हामी छोडिदिन्छौँ र हामी नेपालमा राज संस्थालाई कुनै रूपमा ल्याइदिन्छौँ भन्ने रणनीति अन्तर्गत उनीहरू जान खोजेको हो अब त्यो रणनीतिमा कतिको सफल हुन्छन् राज संस्था आउने कि नआउने भन्ने कुरा यदि कम्युनिस्टहरू भन्नु माओवादी र एमाले यो अब आउने चुनावमा संसदीय निर्वाचनको चुनावमा मिलिदिए भने राज संस्था अलिकति फेरि ढक्लिन्छ त्यो नमिले भने राज संस्था छिटो आउन सक्ने सम्भावना हुन्छ त्यो चाइनिजहरूले तपाईँलाई थाहा छ के भने चाइनिजहरूले अहिले विश्वास गरेका नेपालका करिब 20-25 जना टप लिडरहरूमध्येलाई हेर्नुहोस् है चाइनिजहरूमा तपाईँ बताइदिन्छु चाइनिजहरूले 20-25 जना उनीहरूले पत्याएका लिडरहरूलाई नेपालमा अब नेपालको सिस्टम अब कसरी लाने भनेर सुझाव दिनु मागेका छ उनीहरूले आजभन्दा 4-5 महिना अगाडि उनीहरूले मागिसकेको 4-5 महिना अगाडि नै अब नेपालको पोलिटिक्सलाई कसरी लाने त तपाईँ सुझाव दिनुहोस् भनेर मागेका ती 40-50 जना सबैले पठाएका छन् सुझाव हेर्नुहोस् त्यो सँगसँगै नि प्रचण्ड देउबा अनि गठबन्धन सरकारको कोरिलेसन हेर्ने हो भने चुनावी माहौलमा अब आरोप प्रत्यारोप हुन थाल्यो काङ्ग्रेस उपसभापति धनराज गुरुङले विराटनगरमा भनेको कुरा जस्तै हात्तीको कानमा बस्न आएको चमेरो भन्दाखेरि आज प्रचण्डले उत्तर दिनुभयो कि सुन्न नसिक्ने कुरा गर्न थाले काङ्ग्रेस नेताहरू भनेर आरोप प्रत्यारोप हुन थाल्यो के भन्नुहुन्छ यो विषयमा होइन यसो प्रचण्डले त गणतन्त्रमा त सुन्ने नसुन्ने कुरा सुन्नु पर्छ त गणतन्त्र भनेकै त्यही हो मान्छेले बोल्ने स्वतन्त्र छ नि त कसरी सुन्नु पर्यो नि त उनीहरू त चमेरै त हो कानमा बस्न आएको चमेरो भयो त अनि अब त्यहाँ आफू प्रधानमन्त्री भएर देखाउनु पर्यो नि त यदि तपाईँलाई बताइदिउँ यदि तपाईँलाई बताइदिन्छु है त यदि शेरबहादुर देउपाले सपोर्ट नगरेको उनको छोरी चितवनको मेयर हुन सक्दिन थिइन् यदि एमाले सपोर्ट नगरेको भए कि प्रचण्ड आफै चितवनमा जित्न सक्ने थिएन दुईटै कुरा हो कि हो नि त छोरीलाई काङ्ग्रेसले आफूलाई एमाले जिताइदिएको त हो नि त्यसरी सधैँ चमेरो हुन्छ अनि चमेरो त भन्छ चमेरो भयो नि त घरि उसँग गएर बस्यो घरि उसँग गएर बस्यो भने उसको चाहिँ राजनीति कस्तो भने उनी के भने जोसँग बस्न तयार राजा वीरेन्द्रसँग पनि बस्न तयार भइसकेको थिए राजा ज्ञानेन्द्रसँग पनि बस्न तयार भएको त कुरा आउट भइसकेको छ राजाहरूसँग मिलेर अरूलाई झ्याप पुरा पारेर खोरमा हाल्न पनि तयार यता आएर काङ्ग्रेससँग पनि मिल्न तयार यता आएर आन्तरिक रूपमा ओलीसँग मिलेको देखिहाल्यो होइन मिलेर गएको त अलि दिन उसले हेपेपछि न छोडेर गएको म्हणजे एक्लै चाहिँ गर्न सक्दैन प्रचण्ड त्यति मात्रै होइन सुन्नु देशभित्र त त्यो भयो बाहिर पनि घरि भारतको नजिक भएर देखाउँछन् 19 बुँदे बमबार्डिङ गरेको त भारतकै इसारामा गरे हो नि त उनले पार्टीभित्रै विद्रोह गरेर पार्टी जुन थालमा खायो त्यही थालमा छेद गर्ने त्यही थालमा जुठो गर्ने भन्ने चरित्र त कसले देखायो भने प्रचण्डले देखाए त्यो कसको इसारामा भारतको इसारामा सबैलाई थाहा छ अब हेर्नुहोस् अहिले फेरि भारतले उसलाई माइनस गर्दै गयो फेरि चीनसँग नजिक देखिरहेको छन् फेरि हेर्नुहोस् भनेपछि घरि अमेरिकालाई पनि चिठी पठाएर तपाईँको काम हामी 5 महिना दिनुहोस् न टाइम गरिहाल्छ नि भन्छन् बा भनेपछि विदेशीसँग पनि जोसँग मिल्न खोज्ने आन्तरिक रूपमा पनि जोसँग मिल्न खोज्ने छटपटाहट त छ नि उनलाई त्यसै डाक्टर साहब तर अहिले नयाँ कुरा उसले के गर्यो भने चितवन के अरे सिन्धुलीमा गएर हामी एक्लै चुनाव उठ्छौँ अरूलाई आवश्यक पऱ्यो भने हामीसँग गठबन्धन गर्न आउँछन् हामी जाँदैनौँ भन्ने हो यो कुरा गर्नु ठिक छ भनेपछि यो कुराले गर्दा के देखो भने अब गठबन्धन प्रचण्ड युटर्न मैले सुरुदेखि प्रचण्ड युटर्न हुने मान्छे हुन् कतिखेर कतातिर लाग्दिन्छन् ठेकान छैन स्थिरता यिनको भएन मैले के भन्छ भने कम्तीमा नेपालको सन्दर्भमा है कम्तीमा 50 वर्षसम्म एउटै नीति लिएर हिँडिराख्ने मान्छे भयो भने त राजनेता हुन्छ क्या आफ्नो नीति कतिखेर चेन्ज जतिखेर पाए त्यतिखेर चेन्ज गर्ने भनेको त कि आफू के गरौँ भने उकुसमुक भएको उनको बडी ल्याङ्ग्वेजले के देखाइरहेको छ भनेदेखि उनको गतिविधिले के देखायो उनी अब खोक्रो भइसके विश्लेषण गर्ने क्रम यता पनि गरौँ न माधव नेपालले एमालेलाई के भन्दैछन् भनेदेखि विध्वंसकारी पार्टी भन्न थाले त्यत्रो माधव नेपालले यो भन्न सक्ने अवस्थामा आयो किन यस्तो भयो ओली माधवमा हो विध्वंसकारी पार्टी त हो त एमाले त त्यही भएर किनभने माधव नेपालको लागि पनि हो त किन मदन भण्डारीको हत्या हुँदाखेरि पटक पटक छत्तामा गए उनीहरूले त्यो हत्यारा खोज्दैनन् माधव के प्रचण्ड के अरे हाम्रो मदन भण्डारीको हत्या हुने बित्तिकै शक्तिमा को गयो एमालेमा माधव नेपाल गयो त खोइ त आफैले पनि गरेन नि त्यही त त्यो आफैले भनेको नि त उसले आफैलाई भनेको ऊ एमाले हुँदा विध्वंसकारीमा गर्थे त्यही त चरित्र छँदै छ नि बाँकी भन्न खोजेको उनी एमालेमै हुँदैखेरि एउटा राजवंशी मान्छे गएर एमाले पार्टी कार्यालयमा आत्महत्या गरे हो क्या झुन्डेर
त्यो पनि एउटा विध्वंसको एउटा नमुना त हो नि त। अनि उनी त्यतिखेर के थियो त भनेपछि हो विध्वंस बनाउने काम कसले गर्यो पार्टीलाई भन्दाखेरि तिनले आफै गरे। आफूले पाउन्जेल पनि विध्वंसै गरे। अरूलाई पाखालाई तपाईँ सिपी मैनालाई सोध्नुहोस् त, मलाई सडकमा पुर्याइदिने काम यही माधव कुमार नेपालले गर्यो भने महाकाली सन्धि त यसैले गरेको त्यही माधव कुमार नेपालले गरेको भनेको त म प्रयोग त्यत्रो इतिहास 15-16 वर्ष मार्क्सिजम हाँकेको मान्छेले छोड्न चाहिँ किन सके यो पार्टी? चिचीको पनि लोभ पापाको लोभ गरेर अथवा कहाँबाट फसे? यिनलाई के भने भारतले तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्यो। प्रचण्डले पनि के भन्यो भने तपाईँलाई प्रधानमन्त्री तपाईँ यसमा छोड्नु भने यी माधव कुमार नेपालले के सोच्यो भने यति मलाई म पहिलेको ठुलो मान्छे यो पनि आइहाल्छ यो पनि आइहाल्छ यो पनि आइहाल्छ यो डनहरूलाई लिएर नेतृत्व गरेर हिँड्ने योलाई मान्दैन केपी ओलीलाई विदेशमा त मेरो सम्पर्क राम्रो छ भनेर सनक्क सन्केर प्रधानमन्त्रीको लोभ देखेर अरू केही होइन अरू केही होइन प्रधानमन्त्रीको पदको लोभ देखेर यिनले त्यो पार्टीभित्र विद्रोह गरे। पार्टीभित्र वरिष्ठ नेता भएर बस्दा भइहाल्थ्यो नि, पार्टीभित्र एउटा पूज्यनीय नेता भएर बसेको भइहाल्थ्यो। अबको माधव नेपालको अवस्था के त? माधव नेपाल त आफै एक्लै पार्टीबाट बसेर उठेर वडा पनि जित्न सक्दैन। मैले म त हेर्छु म रौतहटमा उनीको चुनाव क्षेत्रमा गएको थिएँ। मैले त्यहाँ मान्छेलाई भेला गरेँ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चुनावी माहौल के छ यहाँ भनेर सोधेँ धेरैलाई। त मैले लाइभ पनि गरिदिएको छु हेर्नुहोस्। सबैले यति गाली गरे मैले तपाईँ गाली चाहिँ नगर्नुहोस् है, सबै भाषामा बोल्नुहोस् भनेर भन्नुपर्ने स्थिति आयो। किनभने त्यहाँनिर उनले केही गरेका रहेछन्, जहाँ पनि विध्वंस त्यहाँ गरेका रहेछन्। इभेन त्यहाँ एउटा दलित युवालाई प्रहरीको हिरासतमा मरेको युवाको कहानीमा पनि त्यसमा पनि उनले त्यो जसले त्यो मार्नलाई सहयोग गर्यो नि उसलाई मारे दलित युवालाई त्यसको सपोर्टरमा उसले बोलेका रहेछन् त्यहाँनिर गएर। भने उनले नै मार्न लगाएको भनेर त म दलितहरू भन्दाखेरि म दङ्ग परेँ। गाउँ नगएपछि बुझ्दैन नि, यहाँ पो हेर्दा सोबर देखिन्छ, यसो चिटिक्क परेर निक्लिन्छन्, घरहरू यसो देखिन्छ। केपी ओलीलाई प्रतिगमन हुन निस्केको मान्छे होइन नि त? प्रतिगमन केपी ओली भन्ने कुरा त उनले र प्रचण्डले जोइन्टली भनेका थिए, तर प्रचण्डको हिजो आजको बोलीबाट उनी प्रतिगमनकारी होइन रहेछन् भने प्रमाणित भएछ। किनभनेदेखि प्रचण्डले भनिसके केपी ओलीले आफैले चाहेर संसद भङ्ग गरेको होइन रहेछ, यो विदेशीहरूको दबावमा गरेको भन्ने कुरा प्रष्ट भइसक्यो भनेर उनले बोलिसके। भनेमा त केपी ओली त गल्ती होइन भने त उसले स्वीकार गरिसके त। तर केपी ओली के भन्नु थाल्छ? काङ्ग्रेसले 13 सिटमा झार्नुपर्छ भनेर अगाडि बढ्यो त केपी ओली त। अब त्यो त त्यही त मैले अघि भने त्यो 13 सिटमा झार्नु कहाँको कुन नगरपालिकाको 13 सिटमा झार्न खोजेको त चाहिँ होला क्या फेरि उसले उसको त बोल्दाखेरि कुन नगरपालिकामा 13 सिट झार्न खोजेको? अहिले चुनाव छ वैशाख 30 गते स्थानीय चुनाव, अनि त्यहाँ कसरी 13 सिट हुन्छ भन्नु त? कुनमा 13 सिट? महानगरपालिकाभित्र भनेको 13 सिट भन्ने महानगरपालिका र उपमहानगरपालिका त्यही होइन कसरी त्यही त भने उनले भनेको 13 सिट। तपाईँलाई मैले एउटा कुरा भन्छु, मैले शब्द भने घर, मैले घर भन्ने बित्तिकै तपाईँको दिमागमा आएको घर र मेरो दिमागमा आएको घर र तपाईँको क्यामेराम्यानको दिमागमा आएको घर एउटै हुन्छ? हुनेछ त नि। उसले 13 सिट भनेको केमा झार्छु भनेको ल भन्नु त? तपाईँलाई थाहा छ ल भन्नु केमा झार्छु भनेको? बेग कुरा बोलेको छ। काङ्ग्रेसलाई पत्ता पार्ने हो उहाँको। अनि 13 सुन्नुहोस् न, 13 सिट भने कतिमा 13 सिट त फेरि कतिमा 13 सिट त्यो पनि हुन्छ नि त। हिसाब गर्नु नि तपाईँले त्यही गरेर के दिनुहुन्छ भने पत्ता छ उसले जे मनमा आयो त्यही ट्याक्क बोलिदिए। अनि हामी के गर्छौँ भने त्यसैलाई फलो गरेर हिँड्छौँ। 13 सिटमा झार्छु भनेको उनले आफ्नो झापामा भनेका हुन् कि मात्र झापामा चाहिँ 13 सिट झार्छु भनेका हुन् कि अथवा 13 सिट मात्रै सांसदमा बनाउँछु प्रदेश नम्बर 1 मा भनेका हुन् कि 13 कतै पनि मिल्दैन क्या हिसाबमा कमजोर रहेछन् भनेर थाहा पायो। केपी ओली हिसाबमा 13 सिट भनेपछि उहाँले केमा 13 सिट भनेको त? अहिले चुनावको माहौल त स्थानीय चुनाव छ भनेपछि काठमाडौँ महानगरपालिकाको वडा चाहिँ 13 मात्रै वडामा जित्न दिन्छु भनेको हो कि अथवा ललितपुर महानगरपालिकाको वडामा 13 मात्रै जित्छु भनेको कि अथवा भक्तपुर उन जहाँ बसेका छन् अथवा उनको जहाँ दमकमा घर छ त्यहाँ 13 वटा मात्रै वार्डमा दिन्छु भनेको हो कि के छ? केमा 13 सिट झार्छ? ल तपाईँले भन्नु हो उनले त 13 सिट भनेपछि केमा भनेको 13 सिट झार्छ भने ल भन्नु त? काङ्ग्रेसलाई एट्याक गर्ने खोइ भयो नि त सबै मिलेन। समानुपातिकबाट कति सिट आएको छ काङ्ग्रेस भन्नु त? इतिहासमा त छ नि त। अहिले होइन सामान्य भोट 3 लाख भोट आएको छ, समानुपात 3-3.5 लाख आउँछ। 13 सिटमा माओवादीले त झार्न सक्दैनन्। हेर्नुहोस् है समानुपातिक भोटको कारणले गर्दाखेरि त्यसले गर्दा हिसाब गर्न कमजोर रहेछन्। पहिलो पार्टी को हुन्छ त अब चुनाव भन्नुहोस् न त? कुनै पनि यसो पहिलो पार्टी हुने कुरामा चाहिँ के छ भनेदेखि अहिले अब पहिलो पार्टी भने नेपाली काङ्ग्रेस नै हो। किनभने उनीहरूको पार्टी 3 टुक्रा 4 टुक्रा भइसक्यो। नेकपा भन्ने पार्टी 4 टुक्रा भइसक्यो।
नेकपा एमाले भयो माओवादी भयो त्यसबाट फेरि फुटेर अर्को गयो त्यसबाट छिटेर यता गयो उता गयो अर्को हेर्नुहोस् एमालेको टिकट दिएर जिताएका थिए हिजेश त्रिपाठीलाई त्यो पनि अर्को पार्टी खोलेर गयो छेद उसको पनि भइरहेछ नि त यी सबै कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस नै नम्बर 1 हुन्छ तर यहाँ के छ भने समानुपातिक सिस्टमको भरले कारणले गर्दाखेरि कसैको पनि बहुमत चाहिँ आउन सक्दैन फेरि कहिले पनि आउँदैन भयो यी संविधान यस्तो बनाएको छ बहुमत नआउने गरी यस्तो संविधान बनाइदिएछ कसैको पनि बहुमत नआओस् अनि मिलिजुली शासन गर्दाखेरि अनिखेर विदेशीहरूलाई आफूलाई यसो किन्न पाइयो सांसदहरू अनि आफ्नो निर्णयहरू लागू गर्न पाइयोस् भनेर यो सिस्टमको संविधान बनाइदिएका छन् त्यही भएर यो संविधान काम छैन यो संविधान काम त्यतिखेर हुन्छ यसमा संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री प्रणाली लागू गर्नुपर्छ प्रत्यक्ष प्रधानमन्त्री देशभरिको भोटबाट प्रधानमन्त्री आउने काम समग्रमा आउने गऱ्यो भने उसको सरकार 5 वर्ष रहन्छ र तपाईँ कुनै पनि बहुमत तपाईँले हेर्नु भने कसले भने 2/3 कम्युनिस्टहरूले एमाले पुऱ्याए पहिले त होइन नि त संसदको चुनावमा त एमाले र माओवादी भन्दै उठाएका थिए तपाईँ थाहा छ त्यतिखेर उसको पनि बहुमत थिएन उसको पनि बहुमत थिएन दुईटा मिसिएपछि नै त्यति भोट पुगेको हो त्यही गर्दा तपाईँ नमिसिकन उठ्दाखेरि त्यो भोट त्यति आउन सक्दैनन् उनीहरू जोडेर उठेको भए पनि फेरि त्यो पछि त्यति आउन सक्दैन यो संविधानको संसदको निर्वाचन प्रणाली जुन छ नि त्यही नै कमजोर छ तपाईँले हेर्नुभयो भने संविधान सभाको पहिलो बैठकमा सबभन्दा बढी कसले ल्याएको माओवादी ल्याएको नि प्रत्यक्षमा त 50% ल्याएको थियो नि ठ्याक्कै माओवादीले प्रत्यक्षमा 50% ल्याएको थियो अरू सबै यतातिर तर समानुपातिकमा गएर फेरि के हो भन्दाखेरि यस्तो भयो उसले बहुमत पुऱ्याउन सकेन फेरि टोटलमा त्यसले अन्तिममा भन्नुहुन्छ विप्लव पनि आउन खोज्दैछ उसमा यसले के सार देखाउँछ उसको विभिन्न मान्छेको भेटघाट र उसले गर्दा विप्लव होइन विप्लव चुनावमा आउनु राम्रो हो तर यसले के देखायो भने विप्लव चुनावमा आउँदा झन् यो माओवादीको प्रचण्डलाई चाहिँ घाटा हुने भयो म रोल्पा गएको छु म दाङ गएको छु म पश्चिमतिरका धेरै जिल्लाहरूमा पत्रकारिता पढाउन गएको छु त्यो पत्रकार महासङ्घमा भएका कमिटीमा भएका मान्छेहरूसँग भेटघाट हुँदाखेरि विप्लव समूहका निकट भएका मान्छेहरू पनि त्यहाँ मैले भेटेको छु अथवा विद्यार्थीहरूको म एकपल्ट दाङमा पत्रकार तालिम हुँदाखेरि म तालिम पढाइरहेको छु यतापट्टि ठुलो एउटा युवाहरूको भेला थियो यो कुन भेला हो भन्दाखेरि विप्लव समूहको युवाहरू हुन् भने होइन अनि मैले भने ओहो त्यति अहिलेसम्म रहेछ यिनीहरूको एक सङ्गठन यस्तो राम्रो भनेपछि त्यो बेलतिर अथवा देशभरि नै मैले हेरेको छु काहीँ न काहीँ अलिकति उसको सङ्गठनहरू राम्रो छ र अहिले तपाईँले हेर्नुहोस् माओवादीले यो अलिक अस्तिको पीर भन्ने गीतले अथवा अन्य विभिन्न कुराहरूले गर्दाखेरि माओवादीले समेट्न नसकेको किन सत्तामा त पुगेका छैन नि त विप्लव त सरकारमा नपुगेका मान्छेहरूलाई एकपल्ट पत्याइरहन्छन् क्या जनताले त्यही भएर त्यो माओवादीभित्रका लडाकुहरू जो अहिले माओवादी केन्द्रले व्यवस्थापन गर्न सकेको छैन र सडकमा गएका छन् र कुनै कसैले केही अवसर देला कि भने आश गरिरहेका छन् त्यस्ता मान्छेहरूको भोट विद्रोहको रूपमा विप्लवतिर जान्छ त्यसले गर्दाखेरि यसले पनि अब घाटा कसलाई गर्छ भन्दाखेरि विप्लव चुनावमा जानु भनेको माओवादी केन्द्रलाई अथवा प्रचण्डलाई नै घाटा गर्नु हो प्रचण्डलाई बैमान भनिसकेका छन् विशेषण बैमान भनेर विशेषण दिएका छन् बैमान भन्नेको विशेषणलाई धुनलाई उनले सक्दैनन् किन उनले धेरैपल्ट बैमानी गरेका छन् कार्यकर्ताहरू बिचमै बैमानी गरेका छन् यी सबै कुराले गर्दाखेरि के भन्दाखेरि समग्रमा प्रचण्ड समग्र मूल्याङ्कन गर्ने हो भने उनको अरू नेताहरूभन्दा उनले गएर राष्ट्रतालाई केही गर्न खोजेकै थिए तर उनका केही साथीहरूलाई धोका दिने छिनछिनमा सिद्धान्त परिवर्तन गरिराख्ने घरि अमेरिकासँगलाई गाली पनि गर्ने फेरि उहीसँग मिल्न जाने भारतलाई गाली गर्ने सुरुङ खन्छु भन्ने फेरि उहीसँग मिल्न जाने उहिले बस्ने यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि उनी अडिग भएर बस्न सक्ने हिम्मत भएन जसले गर्दा के अरे सबै विदेशीहरूले उसलाई फुटबल बनाए प्रचण्डलाई सबै विदेशी शक्तिले फुटबल बनाए अहिले उसले अमेरिकालाई फुत्ता हान्छ भारततिर पठाइदिन्छ भारतले फुत्ता हान्छ उता हान्छ अनि चाइनिजले पनि कहिलेकाहीँ मौका पाउँछ उसले पनि लातले फुत्ता हानिदिन्छ भनेपछि तिनटैले युरोपियन युनियन पनि हाने फुटबल उसलाई फुटबलले प्रचण्ड विदेशी शक्तिको फुटबल हुन् खेलाडीहरू भनेको भारत चीन अमेरिका र युरोपियन युनियन हो अब उनी त्यसको फुटबलै भएर बस्ने कि आफूले विदेशीहरूलाई फुटबल बनाउने नेपालको ग्राउन्डमा त्यो अब उनले आफ्नो शान्त मनले सोचेर मैले धेरै गल्ती गरेँ गल्तीका फिरेस त यो गल्ती गरेँ अबदेखि म यो गर्न सक्दिनँ गर्दिनँ है बाबा भनेर कायल भएर जनताको सामने गयो भने ल त एकपल्ट फेरि अवसर दिउँ भन्न सक्छन् मै भन्थेँ पहिले सुरुमा फर्स्ट टाइम बालटार उसले भाषण गरेर सुने नि वाउ यो त मिनी गीता जस्तै गीता भने हामी कति हुन्छ नि त मिनी गीता जस्तै पो बोले त कस्तो यस्तो सब प्रत्येक शब्द क्या मिठो क्या दामी नेपालीलाई चाहिने नै यही हो भन्ने मलाई लागेको थियो
तर अहिले लाग्छ के अरे प्रचण्ड बरबराउँछन् मात्रै भनेर लाग्छ अब प्रचण्ड बरबराउने व्यक्तिको रूपमा रहे है कतै डराएको त होइन तर्सेका त होइन एउटा ठाउँमा गएर एउटा बोलेको छ अर्को ठाउँमा गएर अर्को बोलेको छ अर्को ठाउँमा अर्को बोल्छ भनेपछि स्थिरता बोलीमा पनि छैन भन्ने मैले भन्न थालिसकेको छु अब यो सचिनु पऱ्यो नि उसले त ओके हस् थ्याङ्क यू भेरी मच समय हस् धन्यवाद